तिम्रो कुरा के भयो खासमा चाहिँ? एउटा दुर्घटना भयो, म एटलान्टा जान लागेको थिएँ मेरो श्रीमतीसँग, र बिहान 4:30 बजे हामी अस्टिन एयरपोर्टतर्फ जाँदै थियौँ। गाडी अलि स्पिडमै थियो, नेपाली हिसाबले 115-118 किलोमिटर पर आवरको डिस्टेन्समा थियो, पानी परिरहेको थियो। त्यो बेला अगाडिको गाडीले एक्जिट लियो अनि फेरि त्यो त्यही ट्र्याकमा आउँदाखेरि मेरो चालकले चाहिँ राम्ररी त्यसलाई कन्ट्रोल गर्न सक्नु भएन, गाडी अफ ट्र्याक भयो। त्यसपछि एकदमै बेदौर ग्रासमा गयो, अब त्यो 4 लेन छोडेर ग्रासमा पुगेर एकदमै दौडिसकेपछि लास्टमा तपाईँको एउटा ठुलो बिजुलीको पोलमा ठोकेपछि गाडी पुरै रेक भयो, गाडी काम नलाग्ने भयो। धन्न हामी बाँच्यौँ। भाउजूले कस्तो दुईजनाले हुन्छ? त्यो बेला चाहिँ एकदमै डरलाग्दो अवस्थामा थियो, उनको यहाँ काटेको मुख काटेको थियो, 12 टाँगा त्यहाँ लगाउनु पऱ्यो, औँला भाँचियो यो मिडल फिङ्गर, तर त्यसलाई चाहिँ 6 हप्ताको रेस्ट पछाडि त्यो सक्यो। 7 दिन चाहिँ बेड रेस्ट गरेका थियौँ हामीले, त्यस पछाडि हामी फेरि अमेरिका गयौँ। ठिक छ दाइ, के हनीमुनको लागि 25 के यो 25औं वर्षको मधुमास समयमा जाने भन्ने हिसाबले गएको हो, र साथीभाइहरू इष्टमित्रहरूसँग भेटघाट गर्ने क्रममा पनि गएको। वाइफको बुवा यो वर्ष स्वर्गीय भएको हुनाले हामीले दसैँ त्यसै मनाइहाल्न पनि उचित सम्झनौँ त्यो हिसाबले, अनि उसको बहिनी पनि सान एन्टोनियोमा भएको हुनाले भेट्न भयो। अनि दाइको फिल्मको के हुँदैछ दाइहरू? मेरो फिल्म फुले फुलको मौसम तिमीलाई यो आगामी फागुनको 21 गते अर्थात् मार्च महिनाको 4 तारिक नेपालभरमा रिलिज हुँदैछ। अब भुवन दाइकै फिल्मसँग फेरि जुत्दै रहेछ नि त होइन, ड्रिम्ससँग? अब म यहाँ आएपछि थाहा भयो, उहाँले पनि आफ्नो फिल्म त्यही दिनको डेटमा रिलिज गर्छु भन्नुभएछ। अब कुनै कुनै फिल्मसँग जुत्थ्यो, भुवन दाइको फिल्मसँग जुत्ने भयो, त्यसमा केही छैन। मेरो पछिल्लो फिल्म मायाजबार पनि 2 फिल्मसँग जुधेको थियो, भोजपुरी भारतीय फिल्मसँग, र मेरो पछिल्लो फिल्म 6 एकान्त पनि 4 फिल्मसँग जुधेको थियो, यो वर्ष 1 फिल्मसँग जुत्छ। अब यो जुत्ने क्रम रोकेर पनि रोकिँदैन, त्यो भएको हुनाले म आफ्नो प्रचार प्रसारमा व्यापकता दिएर आगामी 23 तारिक डिसेम्बर 23 तारिकबाट 2.5 महिनाको पब्लिसिटी क्याम्पेनिङमा म लाग्छु। मैले मेरो चलचित्रको जहिले पनि 1 महिना 1 महिना 10 दिन गर्ने गरेको, यो वर्ष 3 महिना गर्छु भनेको थिएँ, तर अमेरिकामा मेरो अलि लामो समय भएको हुनाले 3 महिना गर्न पाइनँ, म 2.5 महिना पब्लिसिटी क्याम्पेन गर्छु। अनि नयाँ एक्टरलाई लिनुभएको छ होइन, अमेशलाई, अनि किन चुज गर्नुभयो नयाँ एक्टर? 2 कुरा भयो, एक त त्यो यस्तो प्रकारको लभ स्टोरी छ, यो एउटा फ्यान्टासीमा लभ स्टोरी छ, एउटा रिस्की सब्जेक्ट छ, त्यसमा पुरानो कलाकार राख्यो भने त्यो कथा कन्भिन्सिङ नहोला भनेर नयाँ कलाकार खोजिरहेको थिएँ। त्यही बेला मेरो चलचित्रको नायिका अनिता ढुङ्गाना र सँग भेट्ने क्रममा उनीसँग बारम्बार भेट भइरहन्थ्यो, हेर्दा मलाई राम्रै लाग्थ्यो, उनीहरू सम्बन्धमा थिए, त्यो कुरा पछि मात्रै आएर खोलियो, र उनीहरूसँग सम्बन्धमा चाहिँ मैले अर्कोलाई लिए पनि नयाँलाई मैले मेहनत गर्नैपर्छ भने, ऊ एउटा 2 फिल्म खेलेको छ, 2-4 म्युजिक भिडियो सर्ट फिल्महरूमा पहिला काम गरेको इन्ट्रेस्टेड मान्छे, ह्यान्डसम पनि छ, भनिसकेपछि मैले केही कुराहरूमा ट्रेनिङ गरेर हामी गरौँला भनेर अनि यो फिल्म बनाएको। कस्तो छ फिल्म चाहिँ फुले फुलको मौसम तिमीलाई? डेफिनेटली सबैले राम्रै भनिहाल्छ, डेफिनेटली यो फिल्म मेकिङ मात्र दुईमा छैन, गौरी मण्डलले परबाट फुले फुलको मौसम तिमीलाई भनेर जिस्काइराख्नु भएको छ, र फुले फुलको मौसम तिमीलाई डेफिनेटली राम्रो छ, तर मैले राम्रो भन्नुभन्दा पनि दर्शकहरूले हेर्नुभयो भने राम्रो होला। मैले प्रचार प्रसार त गरिनँ, तर अमेरिकाको एटलान्टा सहरमा मैले त्यो फिल्म देखाउँदाखेरि एउटा समूहले यो फिल्म हामी हाम्रो समूहमा फेरि देखाउँछौँ भनेर उहाँहरूले चाहिँ तुरुन्तै त्यो चलचित्र तुरुन्तै दोस्रो सो पनि राख्नुभयो आफ्नो समूहमा, र म त्यहाँ 4 दिन बढी बस्न पऱ्यो, त्यसको अर्थ दर्शकहरूले यसलाई राम्रो रेस्पोन्स गर्नुहुन्छ। एक्सिडेन्टले केही असर परेको छैन दाइले? अहिले हुन्छ नि, अब सबै त्यहाँको 10 दिनको मेरो सेड्युल बिग्रिँदाखेरि मेरो 2-4 सोहरू मैले क्यान्सल गर्न पऱ्यो, जो मैले फुले फुलको मौसम तिमीलाई अमेरिकामा सो गरेर आएको थिएँ। भाउजूको पनि अहिले सबै ऊ ठिक छ? भाउजूको पनि यहाँ 6 हप्ता पछाडि भनेर यहाँ आएर बिर हस्पिटल ट्रमा सेन्टरमा हामीले उसको औँलाको उपचार। अन्तिम दर्शकहरूलाई? दर्शकहरूलाई जहिले पनि म सुस्वास्थ्य र प्रगतिको कामना भएको छु, विश्वभरि रहेका नेपाली दर्शकहरू तपाईँहरूलाई भने जहिले पनि नेपाली कला संस्कृतिको माया मोह र स्नेह रहिरहोस्, आफ्नो बालबच्चालाई नेपाली कला संस्कृतिको बारेमा जानकारी दिनुहोस् भन्छु, भने नेपालमा रहेका दर्शकहरूलाई हाम्रो कला र संस्कृतिका राम्रा पक्षहरूलाई जहिले पनि बढावा दिउँ र नराम्रो पक्षलाई हतोत्साहित गरौँ भनेर।